अनि हुन्छ हामीसँग चाहिँ अब एकदम हामी महत्त्वपूर्ण भागमा आएको छौँ हामी चाहिँ अब परमेश्वरको जीवित वचन हामीलाई चाहिँदछ हामी प्रत्येक मानिसमा आज वचन बिना चाहिँ हामी बाँच्न सक्दैनौँ किनभने परमेश्वरको वचनले चाहिँ आज जीवन दिँदछ अनि त्यसरी नै आजको हाम्रो दासलाई हामी पास्टर छायलाई हामी आई वुड लाइक टु कल पास्टर छाय टु कम हियर एन्ड सेयर दि वर्ड अफ गड हुन्छ हामी प्रभुको दासलाई हामी ठुलो तालीको साथ स्वागत गर्नेछौँ अनि वचन सुन्ने हेरामा है हामी यताउता बाहिर जाने छैनौँ अनि Happy Easter. Hallelujah. Hallelujah. Well, I don't hear that sound very good. Seems like very quiet. I know you're watching the skits about Jesus' crucifixion, but cannot be quiet. All right, Rena, are you ready with me? Let's give Rena a hand. I want a special welcome to all. सबैजनालाई म व्यक्तिगतबाट तपाईहरुलाई स्वागत गर्न चाहन्छु आजको दिनमा And some of my Lao friends is here. We also welcome you. अनि लाउ परिवारहरुबाट पनि आउनु भएको छ अनि उहाँलाई पनि हामी स्वागत गर्दछौं And welcome Pastor Chan, just back from Laos. अनि पास्टर जनलाई पनि धेरै धेरै स्वागत छ अनि उहाँ back from Laos Yes. भर्खरै लाउ गएर आउनु भएको रहेछ Okay. Hallelujah. हालेलुया I know there's the man with the sound control there, and thank you for the sound system. अनि हाम्रो साउन्ड सबै कन्ट्रोलहरु गरिरहेका भाइहरुलाई धेरै धेरै धन्यवाद छ यो किनभने यसरी असल तरिकाले साउन्ड तलमाथिको कुराहरु मिलाइरहेको खण्डमा Easter is very important part of our tradition, belief of Christian. अनि आज हाम्रो इसाईको जीवनमा चाहिँ आज ईस्टर भन्ने दिन ईस्टर भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण हुँदछ We always celebrate around the world, and Easter is important to remember Jesus' crucifixion and risen from the dead. अनि सम्पूर्ण इसाईहरूले चाहिँ आज विश्वभरि नै यो दिनलाई आज बहुत महत्त्व दिएर मनाउँदछ कारण यो दिन भनेको चाहिँ आज प्रभु येशू ख्रीष्ट सबै पापहरूको संसारको निम्ति नै क्रुसमा टाँगिनु भएको दिनहरू पर्दछ You already saw the play out, the youth group, they play Jesus hang on the cross, nailed on the cross, and judged by the Pilate. The judge have been sentenced Jesus to the cross. अनि तपाईहरुले अहिले भर्खरै हामीले जुन तरिकाले नाटकहरु गर्न खोजिरहेको थियौ भाइ बहिनीहरुको नाटकमा तपाईहरुले कतिवटा कुरा हेर्दै हुनुहुन्थ्यो वास्तवमा त्यही कुरा त्यहाँनिर बताउन खोजिएको थियो कि आज प्रभु येशूलाई चाहिँ त्यहाँनिर त्यहाँ उहाँलाई दोष लगाएको छ अनि त्यो न्यायाधीशबाट पनि ल तिमीले त्यसो भने तिमीहरूको नियम अनुसारले यो मानिसलाई दण्ड दिनु सक्छौ भनेर त्यहाँबाट पठाएको छ अनि त्यो अनुसारले चाहिँ येशूलाई चाहिँ दण्ड दिएको छ So today you need to understand what we celebrate for. अनि त्यही कारणले गर्दा आजको दिनमा हामी यसरी भेला भएर जुन दिनलाई चाहिँ हामीले यसरी मनाउन खोजिरहेको छौं यो दिनको महत्त्वलाई हाम्रो जीवनमा ल्याउन खोजिरहेको छौं यसलाई चाहिँ हामीले साच्चै नै भित्रबाट नै हामीले बुझेको हुनु पर्दछ My topic to share with you today is free for all. अनि आज तपाईको माझमा परमेश्वरको जीवित वचनको शीर्षक चाहिँ पास्टरले ल्याउनु भएको छ कि सबैजनाको निम्ति छुटकारा स्वतन्त्रता चाहिँ आज सबैको लागि हो भनेर Let's pratana हुन्छ हामी together. वचनको निम्ति प्रार्थना गर्छौं Hallelujah, hallelujah, Lord God, we come with our humble heart. We come to you with grateful heart. We come to you to understand that how much painful, how much hurtful for you to hang on the cross. You are suffering. You are giving yourself for all human life in the world.
that they know that they understand that they are sinners, that you come to die for all that who have sinned. And God, you are forgiver. You are forgive to all that who commit sin. And God, we thank you for the Son that commit himself and give himself totally die on the cross. And that yet you are risen from the dead after 3 days. And God was a miracle. How much the miracle that you have done for us and for all. And God, we thank you today for all who come today that will hear the message of Christ, that risen from the dead, suffer on the cross. That's for all that will be free from the bondage of sin. I thank you so much. In Jesus' name we pray. Amen. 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 Turn with me in Romans chapter 3, verse 23-24. हुन्छ तपाईँले रोमीको पुस्तकको 3 अध्यायको 23 र 24 पदमा खोल्न सक्नुहुनेछ Rome บท3ข้อที่23-24 रोमी 3 23 र 24 यसरी लेखिएको छ किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन् आमेन Amen. Have you ever heard that buy one get one free? अनि के तपाईँले कहिले सुन्नुभएको छ एउटा तपाईँले किन्नुभयो भने अर्को चाहिँ सित्तैमा तपाईँहरूको लागि भनेर But God, if you accept Jesus, you will get all. तर परमेश्वरले चाहिँ यसरी भन्नुभएको छ यदि ख्रीष्टलाई चाहिँ तिमीहरूले आफ्नो व्यक्तिगत जीवनमा ग्रहण गर्यो भने चाहिँ सबै कुरा त्यो तिमीहरूको निम्ति हुनेछ भनेर भन्नुभएको छ Apostle Paul said that all sin and fall short of God, of glory of God. प्रेरित पौलले यसरी भन्नुहुन्छ कि आज परमेश्वरको महिमाबाट हामी चुक्नको कारण चाहिँ त्यो पाप नै हो This is the free grace for all of us. अनि यो आज हामीले चाहिँ परमेश्वरबाट चाहिँ सित्तैको अनुग्रह चाहिँ हामी सबै मानिस जातिले चाहिँ आज हामी पाएका छौं Grace is not by work. अनि कुनै पनि अनुग्रह पाउनु भन्ने कुरा चाहिँ आज हामीले मेहनत गरेर कमाइने कुरा होइन But by faith. अनि तर त्यो चाहिँ आज विश्वासद्वारा मात्रै आउँदछ God offered Jesus the only Son that who will come and die for us on the cross. अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ आज हामी सबैको निम्ति भनेर दिनुभयो जो चाहिँ आउनुभयो र त्यो क्रुसमा चाहिँ उहाँ टाँगिनु भयो And that means we can become a citizen of heaven. अनि यसको मतलब चाहिँ यो हो कि आज उहाँद्वारा चाहिँ अब हामीले स्वर्गको नागरिकलाई हामीले नागरिक हुन हामी पाएका छौं As the first chapter John verse 12 said, if we accept Jesus and we receive Jesus, He gives the right to become children of God. Hallelujah! हालेलुया अनि त्यसरी नै यौना 1:12 पत्र यसरी भन्दछ जसले उहाँको पुत्रमाथि विश्वास गरेको छ उनीहरूले चाहिँ त्यो सन्तान हुने हक अधिकार पाएको छ भनेर भन्दछ It was afternoon and hot sunny day. यो चाहिँ बेलुकीको दिउँसो मध्य दिउँसो भनौं 12 बजेर उता काटिएको समय थियो दिनको समय थियो र एकदमै गर्मी समय थियो Many people came to Jerusalem अनि सबै मानिसहरू चाहिँ यरुशलेममा आए and they hoping to have a good time singing and dancing. अनि उनीहरुको चाहिँ यही एउटा आशामा त्यहाँनिर आएको थिए अब त्यहाँ हामी जानेछौं त्यहाँ हामीलाई धेरै रमाइलो हुनेछ गीत गान हुनेछ त्यहाँ नाचगानहरू हुनेछ भनेर चाहिँ उनीहरुले त्यो सोचेर आए Perhaps they will be look for an old friend to meet and have a social together. अनि हुन सक्छ कि उनीहरुले चाहिँ यसो पनि अर्को विचार लिएर आएको त्यहाँनिर अब हाम्रो धेरै अरु साथीहरुलाई पनि हाम्रो भेटघाट हुनेछ अनि त्यहाँनिर साथीहरुसँग गफगाफ हुनेछ त्यहाँ साह्रै राम्रो समय अब बित्नेछ भनेर चाहिँ यो विचारमा त्यहाँनिर आए However, this year it turned out
a different तर situation. यो समय चाहिँ यहाँ अर्कै भएको छ। यो सालको समय जो बेला जुन सालमा यो सालमा चाहिँ जो मानिसहरू अर्कै सोचाइ लिएर आए, तर त्यो सोचाइ भन्दा बिल्कुल त्यहाँ अर्को काम भएको छ। It was a big news in Jerusalem. तर त्यो बेला चाहिँ यरुशलेममा चाहिँ एकदमै ठुलो एकदमै त्यहाँनिर चाहिँ हो हल्ला मचिरहेको थियो। They even put in website and YouTube and the CNN. Have you seen yet? They even put in YouTube and website and the CNN news. यतिसम्मको हो हल्ला त्यहाँनिर मचेको थियो कि अहिलेको समय यदि हुनु भएको भए चाहिँ CNN जस्तो ठुलो च्यानलको कुराहरू न्युजहरू बटुल्ने त्यहाँ च्यानल पुगेको हुन सक्थ्यो, अथवा कुनै युट्युबमा पनि त्यो लाइभ छोडिरहेको हुनु सक्छ। त्यति साह्रो ठुलो अहिले जहाँनिर हामी समाचारहरू जहाँ के भएको छ त्यहाँ हामी सुनिहाल्छौँ, त्योभन्दा चाहिँ भयङ्कर ठुलो त्यहाँनिर हो हल्ला मचिरहेको थियो। Have you seen in the YouTube Jesus crucifixion? अनि तपाईँले कहिले अहिले देख्नु भएको छ कि युट्युबमा कहिले काहीँ तपाईँले युट्युब खोलेर हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट त्यो कल्भरीको क्रुसमा टाँगिनु भएको दृश्यलाई? Everything is recording. अनि जति पनि भएको कुराहरू चाहिँ अहिले तपाईँहरूले त्यो सबै रेकर्ड भएर चाहिँ आएको कुराहरू तपाईँले हेर्नु पाउनुहुनेछ। It's true. अनि त्यो सबै कुरा हामी जुन देख्छौँ त्यो सत्य हो, It's not fake. अनि त्यो त्यतिकै बनाएको कुरा होइन। Suddenly, from the top people to the ordinary people. It's some happened from top to the regular people. अनि यो चाहिँ आज त्यहाँनिर यस्तो खालको घटना भयो कि त्यो चाहिँ आज माथिल्लो तहदेखि लिएर चाहिँ तल्लो तहको स्तरसम्मको त्यो सबै त्यहाँनिर एक साँझमा चाहिँ एक समाजमा चाहिँ त्यहाँनिर एक खालको त्यहाँनिर हो हल्ला मचियो। And they're supposed to have a good time and celebrate Passover. अनि त्यो समयमा चाहिँ वास्तवमै त्यहाँनिर त्यस्तो खालको घुइँचो अनि हो हल्ला त्यहाँनिर त्यो कामहरू नभएर चाहिँ त्यहाँनिर रमाइलो सबैजनाको भेटघाट हुने समय थियो। But there's a interrupting. Jesus walked to Jerusalem. तर त्यहाँ के भयो भन्दाखेरि चाहिँ जब प्रभु येशू त्यहाँबाट जाँदै हुनुहुन्थ्यो त्यहाँनिर सबै मानिसहरू एकसाथै त्यहाँनिर आएको छ अनि येशूमाथि त्यहाँनिर आक्रमण त्यहाँनिर भएको छ। It's not about the earthquake and the storm come to Jerusalem. त्यहाँनिर हो हल्ला मचिनुको कारण त्यहाँनिर चाहिँ अशान्ति भयो, एक्कासी त्यहाँनिर चाहिँ त्यस्तो खालको स्थिति उत्पन्न हुनुको कारण चाहिँ कुनै भुइँचालो आएको थिएन, त्यहाँनिर कुनै त्यस्तो हावाहुन्डीहरू आएको थिएन, तर त्यहाँनिर चाहिँ प्रभु येशू माथिको त्यहाँनिर जुन त्यो आक्रमण थियो वास्तवमा त्यो भएको थियो। It's about the Savior come to the world. Hallelujah. हालेलुया। अनि यो चाहिँ वास्तवमा यो कारण चाहिँ यही थियो कि आज स्वर्गको पुत्र चाहिँ आज हाम्रो माझमा सबै संसारलाई चाहिँ आज उद्धार दिने आउने त्यो व्यक्तिको बारेमा थियो। However, the prophet and the study law and study prophet, they know in Isaiah chapter 9 verse 6 telling us. अनि हामी त्यो वास्तवमा त्यहाँनिर जुन घटना भयो येशूमाथि चाहिँ अब आक्रमण उहाँलाई पक्रेर चाहिँ अब दण्ड दिने योजनाहरू त्यहाँनिर जब आए अनि हो हल्लाहरू मचे, वास्तवमा त्यो चाहिँ त्यहाँ कुनै पनि नयाँ कुरा थिएन, तर त्यो चाहिँ अघिबाट अगमवक्ताले अगमबानी गरिएको अनि धेरै त्यहाँनिर कानुनहरू जान्ने धेरै विद्वानहरूले चाहिँ त्यो ठाउँमा चाहिँ अघिबाट यो कुराहरू चाहिँ हुनु आउनेछ अनि यो कुराहरू चाहिँ अघिबाट अगमबानी गरिएको परमेश्वरको योजनामा भइरहेको कुरा हो भनेर चाहिँ त्यो विद्वानहरू त्यो जति पनि कानुनको कुराहरू जान्नेहरू अनि अगमवक्ताहरू चाहिँ सबैलाई नै यो कुरा थाहा थियो। जुन कुरा हामी पाउँछौँ यसै अगमवक्ताको पुस्तकको 9 अध्यायको 6 पदमा जहाँनिर अघिबाट अगमबानी गरिएको कुरा थियो। Isaiah chapter 9 verse 6 tell us Jesus is the Prince of Peace. आमेन। अनि यसै 9 को 6 ले यसरी भन्दछ आज प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ And he's coming with peace for the world. अनि उहाँ चाहिँ यो संसारलाई आज शान्ति दिन सकौं भनेर चाहिँ शान्ति दिनकै निम्ति भनेर चाहिँ आउनु भएको थियो। And the people are reject peace even today in the Middle East. तर सट्टामा के भयो भन्दा चाहिँ आज जुन संसारलाई शान्ति दिने भनेर येशू आउनुभयो तर त्यो लिनेवालाहरू चाहिँ संसारको मानिसहरूले चाहिँ त्यो शान्तिलाई इन्कार गरेको छ। अनि त्यो बेला मात्रै त्यो भएको छैन कि आज पनि यो समय पनि मानिसहरू त्यो शान्तिलाई ग्रहण गर्नको निम्ति चाहिँ इन्कार नै गरिरहेको छ। The peace that God offers
is for all, not just the Jewish people. अनि जुन शान्ति आज परमेश्वरले चाहिँ दिन चाहनुहुन्थ्यो त्यो चाहिँ सबै जातिहरूको निम्ति सबै मानिसहरूको निम्ति थियो त्यो शान्ति दिन खोज्नु भएको चाहिँ केवल यहुदीहरूलाई मात्र थिएन The peace for the country, त्यो शान्ति देशको निम्ति थियो the peace for the family, अनि त्यो शान्ति परिवारहरूको निम्ति थियो the peace for the individual अनि त्यो शान्ति person. चाहिँ प्रत्येक व्यक्तिहरूको निम्ति थियो How can you reject peace from God? अनि प्रश्न यहाँ छ आज यस्तो प्रकारले परमेश्वरले दिनुहुनु खोज्नु भएको शान्ति चाहिँ आज हामी कसरी चाहिँ त्यो शान्तिलाई इन्कार गर्न सकिरहेका छौँ God wants this world to have peace together. आमेन अनि परमेश्वर चाहनुहुन्छ कि आज सबै देशहरूले चाहिँ शान्ति पाएका हुन् भनेर But then Satan come along, that's no good way. तर के हुन्छ भने यसै बीचमा शैतान पनि सँगसँगै आउँछ अनि भन्छ कि जुन कुरा तिमीहरूले लिन खोजिरहेको छौ अनि जुन कुरा तिमीहरूले शान्ति भनेर सुनिरहेको छौ त्यो कुनै पनि हिसाबमा ठिक छैन भनेर चाहिँ कुरा लगाइदिन्छ Let's divide each other. अनि यस्तो खालको मन मस्तिष्कमा हामीलाई लगाइदिन्छ कि अब हामी छुट्यौँ भनेर Let's have our own way. अनि यस खालको विचार पनि हालिदिन्छ कि हाम्रो आफ्नै बाटो हामी आफै अपनाऊ If you think that way, Satan will help you do more. अनि यदि तपाईहरु चाहिँ त्यो मन मस्तिष्कमा आएको कुरा पछि नै तपाई लाग्नुहुन्छ भने चाहिँ अझै धेरै मात्रामा शैतानले चाहिँ हामीलाई अझै धेरै त्यस्तै नकारात्मक कामहरु गर्नेपट्टि नै हामीलाई झन् बल शक्तिहरु थपिदिन्छ If you like to fight and kill each other, Satan will help you more. अनि यदि तपाईहरु एकले अर्कालाई चाहिँ घृणा गर्नुहुन्छ जय जगरार गर्नुहुन्छ एकले अर्कालाई मारपिटहरु गर्न खोज्नुहुन्छ भने त्यो कुरामा चाहिँ शैतानले तपाईलाई अझै धेरै बल शक्तिहरु थपेर लगिदिन्छ As soon you say, I don't like this, I don't like that person, Satan said, very good, I love it. अनि यदि I help you do that. That's my pride. अनि यदि तपाई चाहिँ भन्नुहुन्छ कि यो व्यक्तिलाई म मन पराउँदिन यो व्यक्तिलाई म घृणा गर्छु यो व्यक्तिको अनुहार पनि मलाई हेर्नु मन लागेको छैन यदि भन्नुहुन्छ भने चाहिँ शैतान छेउ महाराज जस्तै चाहिँ ताली ठोक्छ एकदम छोरी या छोरा एकदमै ठीक कुरा गर्यो तिमीले म त्यसलाई घृणा गर्नु अझै धेरै सहायता गर्छु तिमीलाई भनेर चाहिँ शैतानले चाहिँ हामीलाई अझै उक्साउँदछ Jesus of Nazareth, अनि नासरतको येशू the carpenter's son, अनि जो एउटा कार्पेन्टरको जो काठपातको कामहरु गर्नेको एउटा छोरा थिए became an explorer the whole world and the whole town. अनि त्यहाँनिर अचानक चाहिँ आज त्यस्तो कार्पेन्टर काम गर्ने व्यक्तिको छोरा जो चाहिँ साधारण एकदमै निम्न वर्गको किसानको परिवारको घरको छोरा चाहिँ त्यहाँनिर अचानक यरुशलेममा चाहिँ सबैको नजरको के भन्ने त्यहाँनिर मध्यस्थ भएको थियो एकदमै सबैको नजरमा चाहिँ त्यही व्यक्ति मात्रै थियो कि अब सबैको मुखमा चाहिँ उहाँकै नाम मात्रै थियो Eventually become the whole world know about Jesus. अनि अन्तमा त्यहाँनिर गएर चाहिँ के भएको छ भन्दा चाहिँ त्यही व्यक्ति जो चाहिँ साधारण घरका थिए त्यो भनेर चिनिन्थे तर त्यहाँ अचानक सारा विश्वले नै त्यहाँनिर चिन्न गएको छ In the afternoon, अनि त्यो मध्य दिनमा Pilate sentenced Jesus to die. अनि त्यहाँनिर पिलातस भन्ने व्यक्ति जो चाहिँ त्यहाँको एकदमै उच्च तहको व्यक्ति थिए अनि त्यो व्यक्तिबाट चाहिँ अब त्यहाँनिर चाहिँ त्यो मानिसमाथि चाहिँ दोष पत्र हालिएको छ र अब यो व्यक्ति चाहिँ अब दण्डको योग्यको छ र तिमीले दण्ड दिन सक्छौ भनेर चाहिँ त्यो त्यहाँनिर निर्णय सुनाएको छ In Roman system of execution, अनि रोमीहरूको नियम अनुसार चाहिँ कसरी दण्ड दिइन्थ्यो भन्दाखेरि some of them tie their hand on the cross and tie their feet on the cross and hang on the cross. अनि कतिजनालाई चाहिँ कस्तो प्रकारले दण्ड दिइन्थ्यो भन्दाखेरि चाहिँ त्यो क्रुसमा चाहिँ हातहरू टाँगेर चाहिँ हातहरू दुईपट्टिको हातहरू बानिदिने अनि खुट्टाहरू बानिदिने र झुन्डाएर मार्ने प्रथा थियो In Jesus' case, they nail him to the palm right here, to the hand, both sides. तर जब प्रभु येशूको समयमा चाहिँ झुन्डाइने निर्णय भयो त्यो बेला चाहिँ हातहरूमा बान्नुको सट्टामा चाहिँ त्यो हातको हत्केलामा चाहिँ त्यहाँनिर काँटी ठोकिएको छ And they nailed him on the feet.
अनि Make त्यो it खुट्टामा all पनि way to the feet. त्यो खुट्टामा पनि बाँधेर चाहिँ त्यहाँनिर त्यो क्रुसमा कस्नुको सट्टामा चाहिँ त्यो पुरा खुट्टामा चाहिँ त्यहाँ पनि काँटी नै ठोकेर चाहिँ त्यो क्रुसमा झुन्डाएको छ And then they take Jesus to the place called Golgotha. अनि त्यस पश्चात येशूलाई चाहिँ गलगथा भन्ने पहाडमा चाहिँ त्यहाँनिर पुर्याएको छ Which is a place all that skeleton, full of skeleton there. माफ गर्नुहोस् त्यो खप्परे भन्ने डाँडामा पुर्याएको थियो जसको मतलब चाहिँ सबै त्यो मानिसहरू मरिसकेपछि गाडिसकेपछि त्यो जुन हाम्रो यो हड्डी मात्रै रहन्छ अनि त्यसको मतलब खप्परे भन्ने मतलब चाहिँ त्यो बुझाउँदछ They hang one Jesus on the middle of two persons there. अनि त्यस पश्चात येशूलाई चाहिँ कस्तो ठाउँमा क्रुसमा टाँगियो भन्दा चाहिँ दुईटा डाकुहरूको बिचमा चाहिँ उहाँलाई त्यहाँ क्रुसमा टाँगियो One person hang on the left and one person on the right. अनि एउटालाई देब्रेपट्टि राखियो अर्कोलाई दाहिनेपट्टि राखियो They both real criminal. अनि त्यो दुईजना डाकुहरू चाहिँ कस्ता व्यक्तिहरू थिए भन्दा चाहिँ उनीहरू चाहिँ वास्तवमै उनीहरू चाहिँ ठुला ठुला त्यो ठाउँको डाकुहरू थिए But Jesus is just accused to be criminal. तर प्रभु येशूको के भन्छ प्रभु येशूलाई चाहिँ त्यहाँनिर दोषहरू नभेटाए तापनि मानिसहरूको आफ्नै जमर्कोले त्यो दोष जबरजस्ती लगाएर चाहिँ त्यहाँनिर राखिएको थियो Yet one person said to Jesus, तर एकजना व्यक्तिले चाहिँ त्यहाँनिर प्रभु येशूले यसरी भनेको छ while they hang that person on the cross, त्यो व्यक्ति चाहिँ त्यहीँनिर अर्कोपट्टि त्यो क्रुसमा टाँगिरहेको व्यक्ति पर्दछ he said, if you are the Jews of the king of the Jews, why don't you save yourself? अनि यसरी भनेको छ कि तिमी आफ्नै यहुदीहरूको राजा भन्छौ आफूलाई नै परमेश्वरको पुत्र भन्छौ यस्तै प्रकारको कुराहरू त आफूलाई नै ख्रिस्ट भन्छौ भने चाहिँ आफूलाई पनि बचाऊ र हामीलाई पनि किन बचाउँदैनौ भनेर त्यहाँनिर त्यो खालको प्रश्न गरेको छ If you son of God, why don't you use your power to save yourself on the cross? अनि यसरी भन्नु खोजेको छ कि त्यो व्यक्तिले चाहिँ यदि तिमी चाहिँ परमेश्वरको पुत्र हो भने चाहिँ किन त्यो परमेश्वरको पुत्रको त्यो शक्ति चलाएर चाहिँ हामी आफैमा तिमी बचाउने काम गर्दैनौ Another person, तर जो अर्कोपट्टि बसेको व्यक्ति थियो he said to Jesus, अनि त्यो डाकुले चाहिँ फेरि येशूले यसरी भनेको छ get this in your mind. अम, Remember this. अनि यो कुरा मलाई सम्झना राख्नुहोस् भनेर भनेको छ He said, Jesus, अनि त्यो डाकुले यसरी भनेको छ येशू when you come back, जब तपाईको राज्यमा आउनुहुन्छ remember me. मलाई सम्झनुहोस् That means, don't let me go to the hell. अनि यसको मतलब चाहिँ यो हो कि डाकुले चाहिँ त्यही घडीमा त्यही अवस्थामा यसरी बुझेर चाहिँ आफूले अनुरोध राखिरहेको छ कि मलाई चाहिँ त्यो नर्क जानुबाट And रोक्नुहोस् Jesus said, today you will be in paradise with me. Hallelujah. हालेलुया अनि त्यसपछि येशूले चाहिँ त्यो डाकुको जवाफमा यसरी भन्नुभएको छ म तिमीलाई साँच्चै भन्दछु आज नै तिमी मेरो स्वर्गलोकमा मसँग हुनेछौ We are fine in this world that there are two different people. अनि हामी यो संसारमा हेर्छौँ भने चाहिँ हामी दुई प्रकारको मानिस हामी पाउँदछौँ There's a group of antichrist. अनि एक प्रकारको मानिसहरू तपाईँ पाउनुहुन्छ जो चाहिँ ख्रिस्टको विरुद्धमा छ जसलाई हामी एन्टिक्राइस्ट भन्छौँ There's a group accept Christ. अनि अर्को समूहको मानिस पाउनुहुन्छ जसले चाहिँ प्रभु येशूलाई ग्रहण गर्दछ Even the soldier at the foot of Jesus and laugh at Jesus. अनि यतिसम्म कि जब त्यो क्रुसमा टाँगिरहेको थियो त्यहाँनिर जति पनि सेनाहरू आएका थिए येशूलाई त्यहाँनिर सताउँदै दण्ड दिँदै चाहिँ सेनाहरू आएका थिए त्यो पाइतलाको मुनि बसेर चाहिँ त्यो सेनाहरू त्यहाँनिर येशूलाई नै गिल्ला गरिरहेका थिए र हाँसिरहेका थिए And so they make the thorn and the crown to put in his head. अनि यतिसम्म कि उनीहरू चाहिँ त्यहाँनिर गिल्लाहरू गर्ने क्रममा चाहिँ अब राजा हो राजालाई चाहिँ कस्तो प्रकारको सम्मान चाहिन्छ भनेर चाहिँ त्यो गिल्लामा उतारेर चाहिँ राजाको मुकुट हुन्छ भने अब उसलाई चाहिँ त्यहाँनिर प्रभु येशूलाई चाहिँ त्यहाँनिर काँडाको मुकुट लगाएको थियो When Jesus cried for thirsty, अनि जब त्यो बेला नै फेरि प्रभु येशूलाई त्यहाँनिर तिर्खा लागेको छ अनि तिर्खा लाग्यो मलाई भनेर पानी माग्नु भएको छ
they put the wise on the cross and stick to his mouth. अनि उनीहरूले चाहिँ त्यो एउटा निगालोमा चाहिँ पित्ता मिसाएको पानी लगाएर चाहिँ मुखमा हालिदिएको छ Not only that, they use a nice stick to here, the red on the side, so the blood can come out. त्यतिसम्म होइन तर त्यही झुन्डिरहेको अवस्थामा गाह्रो भइरहेको अवस्थामा उनीहरूले अझै धेरै मात्रामा भालाहरू लिएर चाहिँ यता कोखाहरूतिर चाहिँ भालाले खोपेको छ ताकि त्यहाँबाट रगत बगुन् भनेर They take Jesus' clothes and divide each other. अनि फेरि उनीहरूले के गरेको छ यसुले त्यो लगाइरहेको वस्त्रलाई फुकालेर चाहिँ उनीहरूको नाउँमा चाहिँ त्यहाँ चिट्ठा हालेको छ Jesus did not use his own word. अनि त्यहाँनिर हामी पाउँछौँ कि प्रभु येशूले कहिले पनि त्यहाँनिर आफ्नै सोचाएर आफ्नै शब्दहरू त्यहाँनिर उहाँले चलाउनु भएको छैन Even so painful, he could not use his own word to say the word. यतिसम्म उहाँलाई सताएको थियो दुःख भइरहेको थियो एकदमै दर्दमा थियो तर पनि उहाँले कहिले पनि आफ्नै विचारको शब्दहरू चाहिँ त्यो मानिसहरूको विरुद्धमा कहिले फ्याँक्नु भएको छैन He quote Psalm 22 verse 1. अनि उहाँले चाहिँ त्यहाँनिर भजन सङ्ग्रह 22 को 1 पदलाई त्यहाँनिर दाबी गर्नुभएको छ He quote the Psalm 22 verse 1, Eloi, Eloi, lama sabachthani. अनि उहाँले भजन सङ्ग्रह 22 को 1 पदलाई त्यो त्यस्तो अवस्थामा पनि उहाँले दाबी गर्नुभएको छ भन्नुभएको छ इलोई इलोई लामा सबखतनी This is the word that he used from the psalm, is not his own word. अनि यो जो उहाँले इलोई इलोई भनेर जो भन्नुभयो उहाँले आफ्नै विचारले आफ्नै शब्द त्यो बेला निकाल्नु भएको थिएन तर प्रभुको वचन नै भजन सङ्ग्रहको पुस्तकको 22 को 1 पदलाई चाहिँ त्यहाँनिर उहाँले बोल्नु भएको छ This is the patience Jesus showed us. अनि यो चाहिँ एउटा यस्तो खालको धैर्यवान उहाँको भित्रको सहनशीलताको कुरा त्यो समयमा उहाँले कसरी सहनु भएको छ भन्ने कुरा चाहिँ येशूले चाहिँ आज हामीलाई देखाइसक्नु भएको This छ is his submission to God. अनि यो चाहिँ आज उहाँले आफूले आफूलाई चाहिँ संसारको निम्ति परम प्रभुमा कसरी समर्पित गर्नुपर्ने हो त्यो समर्पणको कुरालाई हामी पाउँदछौँ Not only he used other word, the prophet word, to say to people and the armies around him. अनि त्यस पश्चात उहाँले जति पनि अरू अगमवक्ताहरूको अगमबानी गरेको वचनहरू थियो त्यो शब्दहरूले त्यो वचनहरूले चाहिँ त्यहाँनिर आउने सताउनेहरू त्यहाँको भिडलाई चाहिँ त्यो सेनाहरूमाथि चाहिँ त्यो वचनहरू उहाँले बोल्नु भएको छ How do you feel if you on the cross? अनि तपाईँ आफै सोच्नुहोस् कि यदि तपाईँ आफै चाहिँ त्यो क्रुसमा चाहिँ टाँगिनु भएको अवस्थामा चाहिँ तपाईँलाई कस्तो लाग्छ होला How do you find a way to control yourself when that situation happen in your life? अनि तपाईँ चाहिँ यदि तपाईँको जीवनमा यदि व्यक्तिगत जीवनमा यसको हुन लाग्यो भने चाहिँ त्यस्तो अवस्थामा त्यस्तो दुःखको अवस्थामा गाह्रो भइरहेको अवस्थामा चाहिँ आफूलाई चाहिँ नियन्त्रणमा राख्नुको निम्ति चाहिँ कस्तो कस्तो उपायहरू चाहिँ तपाईँ आफैले खोज्नु सक्नुहुन्छ होला When you have problem in life, अनि जब तपाईँको जीवनमा व्यक्तिगत जीवनमा जुनै कुनै किसिमको समस्याहरू आउँदछ do you look at the cross? के त्यो बेला तपाईँले त्यो कल्भरीको क्रुसलाई हेर्ने गर्नुभएको छ Do you see Jesus suffering? के तपाईँ फेरि पनि देख्नुहुन्छ कि येशू चाहिँ त्यो क्रुसमा एकदमै गाह्रो अवस्थामा टाँगिरहनु भएको छ Do you भनेर see he has blood was bleeding? के तपाईँ यो पनि देख्नुहुन्छ कि उहाँको कोखाहरूबाट चाहिँ त्यहाँ रगत बगिरहेको Do you see that his body was so sweat? अनि के तपाईँले देख्नुहुन्छ कि उहाँको शरीर चाहिँ आज पसिनाले भरिएर चाहिँ दर्दमा रहिरहेको At the end, अनि अन्तमा he said, "It is finished." अनि उहाँले भन्नुभयो अन्तमा अब सिद्धियो It is finished. अब सिद्धियो This is where Jesus said, "I have done." अनि यो चाहिँ यस्तो खालको त्यहाँनिर समय हो जुन समयमा चाहिँ उहाँले अब सिद्धियो भनेर भन्नुभयो अब उहाँको पक्षबाट चाहिँ सबै कुरा तिरियो कुनै पनि कुरा अब त्यहाँ रहेको छैन भनेर चाहिँ उहाँले भन्नुभयो My Father forgive you your sin.
अनि उहाँले भन्नुभयो कि मेरो स्वर्गमा रहने पिताले चाहिँ तिमीहरू प्रत्येकको पाप चाहिँ क्षमा गरिदिनु हुनेछ Now it is finished and free for all. अनि भन्नुभयो अब Hallelujah. हालेलुया अब तिमीहरू Do we all? सबैजना चाहिँ स्वतन्त्र भएको छौ Give Jesus a hand. आमेन आमेन It's a free for all. अनि यो चाहिँ आज तपाईँ हामी सबैको लागि स्वतन्त्रताको कुरा हो Not just Nepal, for Laos, for Vietnam, for all people, for Chinese and whatever people around the world. अनि यो चाहिँ कहिले पनि एक जातिको लागि त्यो नेपालीको लागि मात्रै होइन लाओसहरूको लागि मात्रै होइन तर सबै अरू जाति जति पनि अरू जातिहरू हामी सुन्नुमा सक्छौँ त्यो सबैको लागि हो God is giving us free to live. अनि परमेश्वर चाहिँ आज हामीलाई एउटा के भन्ने स्वतन्त्रको जीवन जिएको चाहनुहुन्छ But yet, we need to understand that the forgiveness of sin तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हाम्रो पापहरू चाहिँ क्षमा गरिएको छ भनेर चाहिँ हामीले बुझेको हुनुपर्दछ when God that forgive our sin अनि जब परमेश्वरले हाम्रो पापहरूको क्षमा दिनुहुन्छ भने and we don't understand to forgive other, अनि त्यही अवस्थामा हामी चाहिँ अरूलाई आफ्नो विरुद्धका काम गरेकोहरूलाई हामी क्षमा दिनु हामी सक्दैनौँ भने and God said, I will not forgive you unless you forgive other. अनि परमेश्वरले भन्नुभएको छ जबसम्म हामी हाम्रो विरुद्ध गरेको अपराधीहरूलाई हामी क्षमा गर्दैनौँ तबसम्म हाम्रो अपराध पनि स्वर्गबाट क्षमा हुने छैन Read with me in John 20 verse 22, 23. हुन्छ तपाईहरुले सुसमाचार यूहन्ना Gospel John verse chapter 20 verse 22, 23. यूहन्ना 20 को 23 र 24 पद हामी हेर्ने छौं 22 र 23 20 को 22 र 23 Yohan บทที่20ข้อ22 23 Go ahead. अनि यति भनेर उहाँले तिनीहरुमाथि श्वास फुकेर भन्नुभयो पवित्र आत्मा ल्याऊ जसको पाप तिमीहरु क्षमा गर्छौ तिनीहरुलाई क्षमा हुन्छ र जसको पाप तिमीहरु क्षमा गर्दैनौ क्षमा हुने छैन Hallelujah. हालेलुया Forgive other is command from God. अनि हामीले अरूको पापहरु मतलब हाम्रो विरुद्धमा गरेको अपराधीहरुको पापलाई पनि क्षमा गर्ने भन्ने कुरा चाहिँ परमेश्वरबाट आएको आज्ञा हो Read Matthew let me see Matthew 18 verse 21 up. Next one's Matthew Matthew chapter 18 verse 21 to 35. हुन्छ हामी त्यसरी नै मत्तीको पुस्तकको 18 को 21 पदमा पनि हामी पाउँदछौं तब वहाँका आएर पत्रुसले भने प्रभु मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म So to start with parable of unfaithful servant. अनि यहाँनिर हामी निर्दयी नोकरको दृष्टान्तबाट हामी क्षमा दिने भन्ने कुरा अझै हामी बुझ्ने छौं And if you look in verse 34, 35, अनि त्यसै मुनि तपाईले 21 देखि लिएर 24, 34 र 35 मा हेर्नु भयो भने पाउनुहुन्छ and the master was so angry because the servant was not forgive his friend. अनि त्यहाँनिर तपाईले यसरी पाउनुहुन्छ कि आज त्यो नोकर चाहिँ अति नै त्यहाँनिर रिसाएको छ कारण त्यो मालिक रिसाउनुको कारण चाहिँ त्यो नोकर जो हुन्छ त्यो मालिकको त्यो नोकरले चाहिँ अर्को उसकोबाट जुन ऋण लिएर गएको हुन्छ उसलाई त्यहाँनिर क्षमा नदिएको अवस्था देख्दाखेरि चाहिँ त्यो नोकर त्यहाँनिर धेरै रिसाएको छ And Jesus said, if you don't forgive, my Father in heaven will not forgive you either. आमेन अनि त्यही कारणले प्रभु येशूले भन्नुभएको छ यदि तिमीहरू पनि एकले अर्कालाई चाहिँ एक अर्काको विरुद्ध अपराधको विरुद्धको क्षमा दिदैनौ भने मेरो स्वर्गमा हुने पिताले पनि तिमीहरूलाई क्षमा दिने छैन This is free for all, but yet we need to understand the forgiveness of God. अनि आज हामी प्रत्येक सबैजनालाई संसारको सबै प्रत्येक मानिस जातिलाई चाहिँ परमेश्वरले
स्वतन्त्र भन्ने कुरा दिनुभएको छ, छुटकाराको जीवन दिनुभएको छ। तर त्योभन्दा सबै पहिले चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हामीलाई परमेश्वरले स्वर्गमा रहनुहुने परमेश्वरले हाम्रो पापहरूको चाहिँ सबै क्षमा दिइसक्नु भएको छ भनेर। Look with me, Romans 6, verse 6 and 7. तपाईँले हेर्नु सक्नुहुन्छ फेरि पनि रोमीको पुस्तकको 6 अध्यायको 7 पदमा We not living in the old life. We living in the new life. अनि हामी चाहिँ अब उसको पुरानो जीवनमा जिरहेको छैनौँ, तर हामी अब उसको चाहिँ हामी नयाँ जीवनमा जिरहेका छौँ। According to Paul, that our old life has been crucified with Christ. अनि प्रेरित पावलको उहाँले भने अनुसार हामी यसरी पाउँदछौँ हाम्रो जति पनि पुरानो जीवनहरू थिए त्यो चाहिँ ख्रीष्टसँगै त्यो क्रुसमा टाँगिसकेका छ। And so our old life have been buried with Christ, and then we risen from the dead with Christ. अनि त्यसपश्चात हामी ख्रीष्टसँगै हामी गाडिएका छौँ अनि हाम्रो पुरानो जीवन त्यहीँ गाडिएको छ। उहाँ जब त्यो मृत्युबाट जितेर बौरेर उठ्नु भएको छ त्यो सँगसँगै हामी पनि नयाँ जीवनमा बौरी उठेका छौँ। The forgive person mean that you living in the new life, not old life. अनि हामीले हाम्रो विरुद्धमा पाप गरेकाहरूलाई क्षमा दिने भन्ने कुरा चाहिँ अब उसो हामी त्यो पुरानो जीवनमा छैनौँ तर नयाँ जीवनमा छौँ अनि नयाँ जीवनमा चाहिँ हामीले एकअर्कालाई क्षमा दिएको हुनुपर्दछ। This is where Paul said the grace have increased for you. अनि त्यही कारणले प्रेरित पावलले भन्नुहुन्छ कि तिमीहरूको निम्ति चाहिँ अब त्यो अनुग्रह चाहिँ अझ धेरै बढेको छ। Because we live in a new life, the more we live in a new life, that God will bless us. Hallelujah. हालेलुया। किनभने हामी चाहिँ नयाँ जीवनमा जिरहेको छौँ अनि नयाँ जीवनमा त्यो जिएकोमा चाहिँ उहाँको त्यो आशिषहरू चाहिँ अझ धेरै बढेको छ। Many people walk with Christ. They don't walk forward. They're using walk this way. They're going to fall down or hit something. If you walk with Christ, you got to go this way, not backward. Hallelujah. हालेलुया। अनि अहिले यहाँ पास्टर बाले हिँडेर देखाइ पनि रहनु भएको छ कि आज धेरै जसो हामी ख्रीष्टमा हुँदै भइरहेको जीवन पनि हामी ख्रीष्टसँग अघि सरेर जानुपर्ने तर हामी ख्रीष्टसँग अघि सर्दैनौँ तर पुरानो जीवनपछि हामी पछाडि फर्केर गइरहेको हुन्छौँ जसको चाहिँ समय अति नै कम्ती हुन्छ त्यो ढिलो या छिटो त्यो लड्ने अवस्था हुन्छ तर हामीले चाहिँ त्यो लड्नबाट बाँचेर चाहिँ हामी अघि ख्रीष्टसँग चाहिँ हामी अघि बढ्यौँ भने हामी कहिले पनि लड्ने छैनौँ। When you become believer, अनि जब तपाईँ चाहिँ एकचोटि विश्वासी भइसक्नुहुन्छ भने you always look beyond the future of your life. अनि तपाईले चाहिँ जहिले पनि तपाईको जीवनको भविष्यको चाहिँ त्यो जति हामीले देख्छौँ त्यो भन्दा उताको समयहरूलाई चाहिँ हामीले हेरेको हुनु पर्दछ। The past life is already past. अनि जो हाम्रो पुरानो जीवन थियो त्यो बिति गएको जीवन त्यो बिति नै गयो। That had nothing to do in your future life. अनि त्यो पुरानो जीवनसँग हाम्रो आउने भविष्यको जीवनको कुनै पनि सरोकार छैन। And God want to give you more and more blessing for your future life. Hallelujah. हालेलुया। अनि परमेश्वर चाहिँ जहिले पनि तपाईलाई धेरैभन्दा धेरै अझ धेरैभन्दा धेरै चाहिँ त्यो भविष्यको जीवनलाई चाहिँ उहाँ आशिष दिन खोजिरहनुहुन्छ। Today you are free. अनि आज तपाईँ स्वतन्त्र हुनुभएको छ। God forgive all of you. परमेश्वरले हामी प्रत्येकलाई चाहिँ क्षमा दिइसक्नु भएको छ। Jesus had hung on the cross. प्रभु येशू अघिबाट चाहिँ कल्भरीको क्रुसमा टाँगिसक्नु भएको छ। And you have assurance for अनि you. अब चाहिँ तपाईको जीवनमा चाहिँ एउटा ठुलो के भन्ने एउटा ठुलो आशा आएको छ। And your hope and your name has been read on the book of life. आमेन। अनि तपाईको त्यो आशा तपाईको जीवन तपाईको नाम चाहिँ त्यो जीवनको पुस्तकमा लेखिसकेको छ। Believe or not, you want to turn to Revelation chapter 20 verse 12. It said that every life will have name on that books. अनि तपाईले आज पताउनु हुन भने प्रकाशको पुस्तकको 20 अध्यायको 12 पदमा तपाईले खोलेर हेर्न सक्नुहुन्छ। And then when the judgment came, every life will be read about your life. अनि त्यहाँ तपाईले पाउनुहुन्छ कि त्यहाँ चाहिँ प्रत्येक मानिसको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको भेटाउनेछ। अनि जब हाम्रो न्यायको दिन आउनेछ अनि त्यो बेला चाहिँ हामी जसको नाम चाहिँ त्यो जीवनको पुस्तकमा भेटाइँदैन उनीहरूको चाहिँ त्यहाँनिर दण्ड हुनेछ। I want to invite you today.
अनि म तपाईँहरू प्रत्येकलाई आज म निमन्त्रणा दिन चाहन्छु before you accept Christ, तपाईँहरूले प्रभु येशूलाई ग्रहण गर्नुभन्दा अगाडिको समयमा the fact is that we are the sinner is a fact. अनि साँचो कुरा चाहिँ यो हो कि हामी चाहिँ अघि चाहिँ पापी थियौँ Jesus no sin. Jesus have no अनि sin. प्रभु येशू चाहिँ कुनै पनि उहाँ चाहिँ पापी हुनुहुन्थेन उहाँ चाहिँ अति नै धर्मी हुनुहुन्थ्यो This is the fact. अनि यो साँचो कुरा हो God is holy अनि परमेश्वर पवित्र हुनुहुन्छ and He come to save us. अनि उहाँ चाहिँ हामीलाई आज बचाउनको निम्ति आउनुभयो Easter is about the forgiveness. अनि ईस्टर चाहिँ आज एकले अर्कालाई क्षमा दिने परमेश्वरले हामीलाई क्षमा दिनुभएको समय हो And tomorrow I will share with you again about Easter. अनि म भोलिको दिनमा फेरि प्रभुको वचनमा म तपाईहरुलाई फेरि ईस्टरकै विषयमा अझ धेरै म वचनद्वारा म भन्नेछु And I will share with you about God's plan. अनि म तपाईहरुलाई यो पनि प्रभुको वचनमा बताउने छु कि परमेश्वरको योजना के छ भनेर And that plan is for every life. अनि त्यो उहाँको योजना चाहिँ तपाईँ हामी प्रत्येकको जीवनको निम्ति हो But that's up to you to make choice to accept God. तर निर्णय चाहिँ तपाईको हातमा छ तपाईले परमेश्वरको त्यो योजनालाई स्वीकार गर्न चाहनुहुन्छ या गर्न चाहनुहुन्न But if you deny God, you never meet God anymore. तर त यदि तपाईले कुनै पनि हालतमा समयमा परमेश्वरलाई इन्कार गर्नुहुन्छ भने तपाईले चाहिँ परमेश्वरलाई फेरि भेट्न सक्नु गाह्रो पर्छ But if you accept Jesus Christ, you will have Jesus तर यदि Christ. तपाईले प्रभु येशूलाई ग्रहण गर्नुहुन्छ भने अनि तपाईसँग चाहिँ प्रभु येशू हुनुहुन्छ Today, we are free. आज तपाई हामी सबैजना चाहिँ स्वतन्त्र भएका छौं And God said, this is the free for all. अनि परमेश्वर भन्नुहुन्छ यो छुटकारा चाहिँ यो स्वतन्त्रता चाहिँ सबैको निम्ति हो Free means you are free from sin. अनि स्वतन्त्र भन्नुको मतलब चाहिँ के हो भने सबैजना चाहिँ अब त्यो पापमय जीवनबाट चाहिँ अब स्वतन्त्र भएको भनेर भन्नु Free means you are free from religion you have. त्यो स्वतन्त्र त्यो छुटकारा भन्नु खोजेको कुरा चाहिँ अब हाम्रो जति पनि धर्म कर्महरू थिए त्यो धर्म कर्मबाट अब हामी एकदमै मुक्ति पाएका छौं भन्ने Free means you free from Satan. अनि त्यो स्वतन्त्र भन्नु खोजेको कुरा चाहिँ अब त्यो शैतानको हातबाट चाहिँ तपाईले मुक्ति पाउनु भएको छ र अब त्यो शैतानले चाहिँ तपाईको जीवनमा कुनै पनि हक जमाउने Free छैन means you are free from mortal lie. अनि त्यो स्वतन्त्र भन्नु खोजेको कुरा चाहिँ तपाईको जति पनि नराम्रो जीवनहरू थियो त्यो नराम्रो जीवनबाट चाहिँ अब छुटकारा पाएर असल जीवनमा प्रवेश गर्नुभएको Your mind, your life, your thinking will be purified by the blood of Jesus अनि Christ. तपाईको सोचाइ तपाईको मस्तिष्क हरेक तपाईको जीवनको हरेक कुराहरुको चाहिँ आज येशूको रगतद्वारा धोएर चाहिँ अब तपाई पवित्र भइकिन तपाई चाहिँ स्वतन्त्र पनि पाउनु भएको छ Accept Jesus today, you will be free. अनि येशू ख्रीष्टलाई तपाई ग्रहण गर्नुहोस् आजको दिनमा तपाईले जीवनमा स्वतन्त्र पाउनु हुनेछ Hallelujah! हालेलुया Hallelujah! हालेलुया Let's प्रार्थना. हामी प्रार्थना गर्नेछौँ जसले प्रभुलाई चिन्छ लानेछन् उसैलाई अनि राख्नेछन् स्वर्गीय साथैमा जसले प्रभुलाई चिन्छ लानेछन् उसैलाई अनि राख्नेछन् स्वर्गीय साथैमा प्रभुले आशिष तिमीलाई दिनेछ प्रभुले